हेलो एभ्रिवान, मैराज पराजुली, सबजना आराम छौ त? ल ठिक छ है, ल एकछिन पढ्दै है, एकछिन पढ्दै गएर र यो भिडियोमा हामी न्युटन्स ल अफ मोसन पार्ट टू गर्दैछौँ होइन। र योभन्दा अगाडिको हामीले के कुरा गर्यौँ त ल, यो कन्टेन्टको कुरा भइरहेको थियो र हामी फर्स्टमा थोरै कन्सेप्ट पढेपछि मात्रै न्युमेरिकल गर्छौँ भनेको थियौँ है। र अगाडिको भिडियोमा हामीले थ्री ल अफ न्युटनको कुरा गरेको थियौँ र त्यसपछि दुईवटा टर्मिनोलोजी मोमेन्टम र के गर्यौँ त ल, इम्पल्सको कुरा हेऱ्यो भने र त्यो भिडियो नहेरिकन डाइरेक्ट यो भिडियोमा आउँछौ भने फर्स्टमा त्यो हेर्दा बेटर हुन्छ र म त्यसको लिङ्क तल डिस्क्रिप्सनमा राखिदिएको छु होइन है। ल अब आज हामी यसको पार्ट टू गर्दैछौँ र एटवुड्स मेसिन र लिफ्टको कुरा हुन्छ आज। आज के कुरा हुन्छ ल, एटवुड्स मेसिन र लिफ्टको। अब फर्स्ट म तिमीलाई एटवुड्स मेसिनको बारेमा कुरा गराउँछु होइन, पहिला नर्मल हेरौँ अनि त्यसपछि हामी यसको भेरिएसन पनि हेर्छौँ होइन, इन्क्लाइन प्लेनमा हेर्छौँ, त्यसपछि टेबलमा हेर्छौँ होइन, धेरै कुराहरू छन्। अनि त्यसपछि हामी के गर्छौँ भने लिफ्टको छवटा केसेस एकदम क्लियर गरेको हुन्छौँ होइन, ठिक छ है। र फर्स्टमा हामी यो बुझौँ कि टेन्सन भनेको के हो, ध्यान देऊ, ध्यान एकदम ध्यान दिने है। टेन्सन भनेको के बुझ्छ भने तिमी कि कम्प्रेसनको उल्टा हो अरे हो। जस्तो कम्प्रेसन भनेको के हो र, खाँद्नु हो र, कोच्नु। अब टेन्सन भनेको के हो र, तन्काउनु हो र, ठ्याक्कै उल्टा। जस्तो तिमीले रबर एकदमै स्ट्रेच गरेर राख्छौ भने, स्ट्रेच भए बेलामा जुन रबरमा फोर्स क्रिएट भए हुन्छ, जुन तन्क्या हुन्छ, त्यहाँदेखि के हुन्छ भने टेन्सन भन्छ होइन। र टेन्सन भनेको फोर्सको इक्विभलेन्ट हुन्छ, अर्थात् यो न्युटन हुन्छ त्यसको युनिट है। अब इक्जाम्पल यहाँ हेर्दै होइन, जस्तै फर इक्जाम्पल एउटा सामान्य कुरा आएर कि यो स्ट्रिङ यस्तो छ र स्ट्रिङ यस्तो हल्का यस्तो भएर बसिरहेको छ। फर इक्जाम्पल धागो हो, तिमी केही रिजिड सपोर्टमा धागो बाँध्यौ भने धागो अलिअलि यसरी बसिरहेको हुन्छ र कहीँ कहीँ त अलिअलि यसरी के पनि हुन्छ, अलिअलि कोइल पनि भइदिन्छ नि, धागो यसरी कोइल पनि हुन्छ र बिस्तारै बढाइदिन्छ भनेर बिस्तारै हो। तर तिमीले यो धागोमा अब स्ट्रङ यस्तो केही अब्जेक्ट झुन्डाएको अथवा केही मास भएको अलिक हेभी खालको स्टिलको कुनै बल झुन्डायो भने अब यो तनक्क भएर स्ट्रेट लाइन जसरी बसिदिन्छ र यसलाई तिमी अब के भन्छौ, यो स्ट्रिङ अब केमा छौ त, टेन्सनमा छौ र यो केमा छौ, यसलाई टेन्सनमा छौ। त्यो टेन्सन है, अब टेन्सन भनेको के हुन्छ भने अपोजिट अफ कम्प्रेसन, अथवा स्ट्रेच हुँदाखेरि स्ट्रिङमा वायरमा कुनै फोर्स लाग्छ भने त्यसलाई तिमी के भन्छौ भने टेन्सन, र टेन्सन इज स्युडो फोर्स, ठिक छ है। यसलाई तिमी के भन्छौ भने PSEUDO, स्युडो माने के भन, फोर्स। तिमी पढायो होला कि एमओई बामा स्युडो लेग हुन्छ है, स्युडो के भन त फोर्स हुन्छ र अब कुरा यो कि यो स्युडो फोर्स किन हो, यो बुझाउँ एकछिन है, किन यो स्युडो फोर्स हुँदा ल, ट्राई गरौँ कमेन्टमा ट्राई गरे त, वाइ टेन्सन इज कल्ड स्युडो फोर्स, ट्राई गरिदेऊ, ठिक छ। बुझिन भने म अर्को भिडियो भनिदिइहाल्छु र है त, ल सोच रह है, स्युडो फोर्स किन टेन्सन हो र अलिअलि क्वेसन पनि सोध्नुपर्छ है। स्टुडेन्ट मस्ट बी एक्टिभली पार्टिसिपेटेड इन दिस लेक्चर र है, एक्टिभ पार्टिसिपेसन चाहियो र ध्यान दिउँ, यसमा टेन्सन के छ भने छैन र अब यसमा केही हेभी मास अड्काउँछु भने अब टेन्सन छ र टेन्सनको लागि तिमीले लाइफ लङ दुइटा ए याद गरिदेऊ, दुइटा ए याद गरिदेऊ र जिन्दैभरको अलिक छाप्दै दिमागमा छाप्दै र के छाप्दै भयो त, दुइटा ए र टेन्सन माने के भन, दुइटा ए र अब पहिलो ए भने के भन, अवे फ्रम वेट, AW अवे फ्रम वेट हेर, मतलब के बुझ्यो त कि जतापट्टि वेट झुन्डाउँछौँ त्यसको उल्टापट्टि टेन्सन लाग्छ। ध्यान देऊ कि टेन्सनको डिरेक्सन के हुन्छ भने अवे फ्रम वेट, ध्यान देऊ, वेट तिम्रो मतलब एमजी, वेट भनेर के हुन्छ भने एमजी, भनेपछि टेन्सन के हुन्छ भने एमजीको उल्टा, एमजीको के भन, उल्टा, ठिक छ है। र अर्को मेन कुरा यसमा योभन्दा महत्त्वपूर्ण कुरा छ अझै, यसपछि के हुन्छ भने यो यो एलोङ एलोङ द रोप भनिएर अथवा एलोङ द स्ट्रिङ भन्न सक्छ है, अथवा एलोङ द वायर भन्न सक्छ, जहिले पनि वेटको उल्टा, झुन्ड्याएको वेटको उल्टा के हुन्छ भने टेन्सन हुन्छ र डिरेक्सन अझै के हुन्छ भने त एलोङ द रोप हुन्छ। फर इक्जाम्पल कुनै डोरी यस्तो राखेको छौ तिमीले, यहाँ डन्डीले सपोर्ट गरेको छ, टक्क केही यस्तो यस्तो सामानले सपोर्ट गरेर राखेको छ, ठिक छ, र डोरी यहाँ एट्याच छ र ठिक छ, अब यो टेबल छ अनि त्यसपछि तिमीले यहाँ पुली राखेर, यहाँ पुली राखेर यसरी टक्क मास यहाँ तिमीले अब केही झुन्डाएको छ र ठिक छ, यो हाम्रो के भने यसरी टक्क टेबल छ र ठिक छ, अब यो पुली है, यो ब्ल्याक मैले के देखाएको, मैले पुली देखाएको र के देखाएको यो पुली देखाएको, ठिक छ। अब यो डोरी तन्क्यो भएर अब टेन्सन कस्तो हुन्छ भने यो डोरीमा यो डिरेक्सनमा टेन्सन किन भने यो त एमजी हो, ठिक छ, मास यहाँ झुन्ड्या छ र डोरीकै डिरेक्सनमा टेन्सन लाग्ने हो एलोङ द रोप भने यो। अब ध्यान देऊ, अब यो डोरीमा टेन्सन कता लाग्ला भने मास त तलै झुन्ड्याएको छ, एमजी तल छ, भनेपछि टेन्सन कस्तो हुन्छ माथि, अब यो डोरीमा टेन्सन कस्तो हुन्छ यस्तो अरे है, बुझ्छ है, कि वेटको अपोजिट र एलोङ द स्ट्रिङ हेर, एलोङ द स्ट्रिङ मतलब धाउकै लाइनमा हुन्छ नि फेरि टेन्सन, कहिले पनि टेन्सन तिमीले त्यो हावा हावामा निकाल्नु फेरि, ध्यान देऊ, यसको कम्पोनेन्ट तिमीले यसरी रिजल्भ गर्न सक्छौ र तिमीले त्यो नसक्ने भने होइन, तर टेन्सनको डिरेक्सन के हुन्छ भने डोरीमै लाग्छ डाइरेक्ट, ध्यान दिने है। तर यमजी जहिले पनि के हुन्छ, जहिले पनि भर्टिकली डाउन हेर, र टेन्सन जहिले पनि भर्टिकली अप भन्ला त्यो होइन हेर, त्यो बुझ्या हुन्छ है मेरो बच्चाहरूले, के ध्यान दिने भने त
एमजी जहिले पनि भर्टिकल डाउन हो, नो एक्सेप्सन, ध्यान देऊ. तर जहिले पनि टेन्सन भर्टिकली अप होइन, हेर, डिपेन्ड्स अन स्ट्रिङ. कि स्ट्रिङ सिधा त टेन्सन सिधा, स्ट्रिङ बाङ्गो त टेन्सन बाङ्गो. ठिक छ है? भन्छ के भन्नु, अवे फ्रम वेट र एलङ द स्ट्रिङ हुन्छ टेन्सन. यो ध्यान दिने, यो स्ट्रेच हुँदाखेरि यो वायर रोपहरूमा लाग्ने खालको फोर्स हो र जुन एमजीले क्रिएट गरेको हुन्छ उसलाई तन्काएको फोर्स, र अपोजिट अफ कम्प्रेसन इज कल टेन्सन. र यसको एसआईयुनिट के हुन्छ भने यसको न्युटन नै हुन्छ. र के हुन्छ एसआईयुनिट यसको? टीको एसआईयुनिट के हुन्छ भन्देऊ? न्युटन नै हुन्छ र फोर्सकै इक्विभलेन्ट हो यो. ठिक छ है? अब यो डोरीले यो मास अड्काइरहेको छ भने टेन्सन र एमजी के हुनुपर्छ? बराबर हुनुपर्छ. र न त जोडिन्थ्यो. बुझ्यो है ध्यान दिएर? ल गुड, यो बुझिन्छ है? टक्क अब यो हाम्रो थोरै टेन्सनको कन्सेप्ट भएर अब अरू डिप कन्सेप्ट हामी के गर्छौँ भन्दा निमिकल गर्दै जाँदाखेरि बुझ्दै जान्छौँ र म त्यहाँ पनि भन्छु. ठिक छ है? ल अब फर्स्टमा हामी के गर्छौँ भन्दा अब एटवुड मेसिनको कुरा गर्छौँ र. ठिक छ? र यो हरेक टपिक कुन टाइममा कुरा भइरहेछ भनेर मैले यसको टाइम तल कमेन्टमा राख्दै भन्छु. तर पर्टिकुलर टपिकलाई पर्टिकुलर टाइममा हेर्न सकिन्छ हेर. ठिक छ है? ल फर्स्टमा हामी के गर्ने भने अब एटवुड्स मेसिन गरौँ. ल यो मार्कर देखाउँ. ल एटवुड्स मेसिन हेर, ATWOODS एटवुड्स मेसिन गरौँ हेर. ठिक छ है? ल एटवुड्स मेसिन हेरिदेऊ. के हेरिदेऊ रे भन्दा एटवुड्स मेसिन हेर. ठिक छ है? यो मान्छेको नामबाट आएको एटवुड है. ल ध्यान देऊ, अब यसको म तिनवटा भेरिएसन देखाउँछु हेर. र ध्यान देऊ फर्स्टमा त कि म यसको अहिले फर्मुला प्रुभ गर्ने होइन, जस्ट लेखिदिने मात्रै हो. बिकज वी आर डुइङ न्युमेरिकल्स हेर, म थियोरीमा यसको सबै प्रुभ गरिदिन्छु. अब जस्ट फर न्युमेरिकल हेरिदेऊ. ल फर्स्टमा आउ तिमी, अब कि तिनवटा केस गराउँछु म. चारै केस हुन्छ क्या? अब एक दुई तिन, चारै केस हुँदैछ होइन? ल ठिक छ, चारै केस हुन्छ अझै. ल फर्स्टमा हामी यो हेरौँ र फर्स्ट कन्सेप्ट हेरौँ. सबै बेसिकवाला हेरिदेऊ, गरेर आएको तिमीहरूले. यो यहाँ सर्कल बनाउने हेर, यो हाम्रो के भन्छ, यो पुली हो र. ठिक छ, यो पुली हो. त्यसपछि यो मासलेस स्ट्रिङ भन्छ हेर. अब स्ट्रिङ मासलेस त हुन सर भन्ला, सही हो र तिमीहरूलाई थाहा छ. स्ट्रिङ मासलेस हुन र भन्छ. मासलेस हामी किन भन्छौँ अन्त? किन भन्यो भने यो जुन मास तल एट्याच गर्छौँ यसको मासको कम्पेरिजनमा स्ट्रिङको मासले त्यति फरक पर्दैन भन्न खोजे. एक्जाम्पल जस्तै मेरो वेट कति छ भने, वेट लगभग तिम्रो 700 न्यूटन हेर. मास कति छ भने 70 केजी. भनेपछि मेरो दारीको मास अब के हुन्छ? लगभग नेग्लिजिबल हेर. यस्तो भन्न खोजे हो, दारीको मास छैन भने हो छ हेर, किन नहुनु. जस्तै कमिलाको मासको रेस्पेक्टमा दारीको मास छ र, तर मेरो जिउको रेस्पेक्टमा दारी इज नेग्लिजिबल. दारी काटेर म कहाँ हल्का आउँछु र होइन? त्यस्तो हल्का त फरक पर्दैन र जिउमा त्यति साह्रो वेटमा. त्यस्तै एक्ज्याक्टली हो कि मासलेस स्ट्रिङ मतलब के हो भने जुन मास तल झुन्डाइरहेछ यसको कम्पेरिजनमा यसको मास लगभग इग्नोर गर्न पाइन्छ भन्न खोजे आएर. ठिक छ? अब अर्को मास चाहिँ त अगर राखिदिउँ लाएर. ठिक छ, यहाँ छ हेर यस्तो. ठिक छ, ल मास यस्तो छ हेर. अब यो मासलाई म एम1 मानौँ, यो मासलाई म के मानौँ त M2 मानौँ. अब एमजी यसको के हुन्छ जहिले पनि भर्टिकल्ली डाउन हुन्छ र यसको के हुन्छ? M1G हुन्छ. अब यसको भर्टिकल डाउन के हुन्छ त ल? M2G. ठिक छ, अब यसमा ध्यान देऊ. अब मैले यसमा कुन ठुलो बनाएँ भने, अब M1 ठुलो बनाएँ भने त भाइ, ल M1 ठुलो बनाउँछु भने यो एरो अलिक फरक पार्नुपर्छ हेर. यसको एरो अलिक छोटो, यसको एरो लामो होइन, बडी पनि हल्का सानो बनाइदिउँ होला. ल थोरै सानो नभए यो मैले लार्ज गरिरहेको छु र M1 के गरिरहेको छु त ग्रेटर देन M2 लिइरहेको छु है. म सपोज बराबर पनि हुनसक्छ, म कन्डिसन कुरा गरिहाल्छु अहिले है. ल ध्यान देऊ फर्स्टमा त, अब जस्तै ध्यान देऊ. अब यो पुलीमा तिम्रो यो एम यतापट्टिको डोरीलाई हेर त, यो डोरी हेर, यो M1G ले के गर्यो? तल तान्छ. भनेपछि टेन्सन अब के हुन्छ भने अवे फ्रम वेट, त्यो पनि अलङ द रोप. अब यसको लागि आऊ हेर, यसले पनि तलै तान्ने हो, वेटले त वेटले तलै तान्ने हो हेर. ध्यान देऊ है, ध्यान देऊ एकछिन. फर्स्टमा के गरेर सोच तिमी कि तिमी जस्तोले वेट हाल मात्रै. ठिक छ, यो डोरी हातले सुहाँ त एकछिन, यसलाई यताउति बग्नु नदेऊ. पुरा टक्क यहाँ डोरी यहाँ हातले सुहाँ त, पुलीलाई घुम्न नदिने एकछिन, सुरुमा सुरु नदिने हेर. त्यसपछि वेट यहाँ राख्ने, वेट यहाँ राख्ने हेर. अब के हुन्छ? दुईपट्टि पनि टेन्सन, डोरी त यता तन्किन्छ दुइटैको. अब हात छोडिदिनु, अब के हुन्छ भने यस्तो हुन्छ हेर. किन भन्थ्यो? यो त भारी छ, M1 इज हेभियर देन M2. भनेपछि डिरेक्सन अब के होला भने, कि यसको डिरेक्सन के होला अब, कि यो डिरेक्सन यसरी घुम्दै लाएर पुली अब, अनि यो तल आउला, यो माथि जाला. ठिक छ, यसमा ध्यान दिने एकदम. र यो माथि जाने एक्सट्रेसन हुन्छ हेर, किन अहिलेसम्म त रेस्टमा थियो, बिस्तारै स्पिड बढ्दै जान्छ यसको. र यसको अब के हुन्छ? तल आउने एक्सट्रेसन हुन्छ. र एकदमै नै महत्त्वपूर्ण कुरा आएर, यसको एक्सट्रेसन जति छ यसको पनि एक्सट्रेसन त्यही नै हुन्छ, कि एउटै डोरी हो नि त. ध्यान देऊ, टेन्सन दुईपट्टि किन देखाएको हो त? किनभने यसलाई यसले तन्काएको, यसलाई यसले तन्काएको हेर. तर म्याग्निट्युड के हुन्छ होला? सेम हुन्छ टेन्सनको. फेरि ध्यान देऊ, एउटा डोरीमा दुइटा टेन्सन त्यस्तो हुन्न र है. तर M1G र M2G त फरक फरक छ हेर. हो, त्यही भएर त मोसनमा आएको यो, बुझ्ने हेर. ठिक छ है? अनि M1 के छ? M2 भन्दा ग्रेटर भएपछि यता आएको, M2 ठुलो भए यता आउँथ्यो, बराबर भए हिँड्दैन थियो र चुपचाप लाएर बस्थ्यो र है. अब ध्यान देऊ, एक्सिलेसन दुइटै रोपको के हुन्छ भने, दुइटै रोपै छैन यसमा, एउटै रोप छ र, तर दुइटै मासको एक्सिलेसन के हुन्छ भने सेम नै हुन्छ र. यो एउटै डोरी भए र टेन्सन पनि सेमै हो, टी र टिएर. ध्यान देऊ है, ध्यान देऊ, एकदम ध्यान देऊ र. ठिक छ है, बुझिन्छ यहाँसम्म? अब ध्यान दिने, अब यसमा तिमी के ध्यान देऊ भने, जस्तै यो मोसन भने के, तानो तानो हो र, तानो तानो हो र सिधै. जस्तै यो किन तल आयो? एमजीले तान्यो तल.
यो किन माथि गयो, टेन्सनले माथि तान्यो, भयो तिमी सोच कि तल आइरहेछ माथि गइरहेछ, मतलब अब कम अब फोर्स हेर त्यहाँ कुन पावरफुल हुन्छ त्यसले आफ्नो इफेक्ट देखाइहाल्छ हेर, हो यो तनाव मतलब कुन स्ट्रङ्गर हो त यसमा, कि यसमा एमजी स्ट्रङ्गर छ को भन्दा टेन्सन भन्दा आएर, माथि गइरहेछ मतलब के भन, यो टेन्सन भन्दा एमजी एम एम टुजी के भन विकर गएर, ठिक छ है। अब तिमी के गर्छौ भने यसमा न्युटनको लो लाउँछौ, अर्थात् एम वान जी माइनस टी गर, अनि त्यसपछि के आउँछ एम वान ए आउँछ हेर, अब यता के गर्छौ भने टी माइनस एम टू जी गर्छौ एम टू ए आउँछ हेर, अनि फटाफट गरेर एन्सर निकालेर, ठिक छ है। अब यो हामी थ्योरीमा हेर्छौँ कसरी डिराइभ हुन्छ भनेर, म डाइरेक्ट फर्मुला लेखिदिन्छु हेर, ट्रिक पनि भनिदिइहाल्छु म। अब एक्सप्रेसन भनेर के हुन्छ भने यो एम वान माइनस एम टू बाई के हुन्छ भने एम वान प्लस एम टू, अनि यो ब्रेकेट पछि के भन जी, यसलाई यसरी कन्ट गर्ने हेर, डिफरेन्स बाई सम इन्टु जी डिएसजी हुन्छ हेर, यसलाई डिफरेन्स बाई सम इन्टु जी हेर, ठिक छ है, डिफरेन्स बाई सम इन्टु जी। अब एम वान र एम टू सेम भावे के हुन्थ्यो, एम वान एम काटिन्थ्यो जिरो हुन्थ्यो, ए नै जिरो आउँथ्यो र, अब सोच आफै हो बुझ्छ है, यहाँ बुझिन्छ र, तर डिफरेन्स बाई सम इन्टु जी र डिएसजी ध्यान दिए, यसको ट्रिक के हुन्छ अरे, डिफरेन्स बाई सम इन्टु जी र, ठिक छ। अब टेन्सन पनि निकालिन्छ र हामी, अब टेन्सन भने के हुन्छ, टु एम वान एम टू के भन्छ, टु एम वान एम टू बाई के हुन्छ त एम वान प्लस एम टू, ठिक छ है, एम वान प्लस एम टू। अब यसले मात्रै मिल्छ र, मिल्दैन होला, किन भन त डाइमेन्सन चेक गर, यो के हुन्छ दुइटा मास बाई एउटा मासको डाइमेन्सन हेर, एउटा मास मात्र बाँकी भनेपछि टेन्सन त फोर्स हुन्छ, अर्थात् यहाँ पनि जी अझै बाँकी छ र, फर्मुला बिर्स्यो भने डाइमेन्सन पनि लाउँदै गर्नु बुझ्छौ र, भनेपछि यो भने के हुन्छ ट्वाइस प्रडक्ट बाई सम इन्टु जी, यो भने के हुन्छ त यो भनेको ट्वाइस प्रडक्ट हो, टुपी टु टाइम्स प्रडक्ट, अनि यो के हो त सम, यो के थियो भने डिफरेन्स बाई सम, यो के छ भने डबल प्रडक्ट बाई सम, यसलाई तिमीले यो पनि भन्नु मिल्थ्यो, यो त हार्मोनिक मिन भएन र, यो त हार्मोनिक मिन हो र, म्याथमा याद हो र, याद छ है हामीलाई अर्थमेटिक ज्योमेट्रिक हार्मोनिकमा हेर्दा यो त टु एबी बाई ए प्लस बी के हुन्छ यो हार्मोनिक भनेर, भनेपछि यहाँ के छ भने त हार्मोनिक मिन इन्टु जी हेर, टेन्सन भनेर के हुन्छ जी हेर, मतलब हार्मोनिक मिन होइन त हार्मोनिक मिन, अनि यो के हुन्छ भने डिफरेन्स बाई सम इन्टु जी, बुझ्छौ है, यो दुई हाम्रो फर्मुला हो र, यसलाई कन्ठ गर्ने एक्जाममा न्युमेरिकल आउँछ, कहाँ डिराइभ गर्ने हो त नि, यो त याद गर्नु पऱ्यो र, ठिक छ। अब डेरिभेसन म तिमीलाई थ्योरीमा पढाउँछु र, अहिले भनिसकेको थिएँ थोरै, बुझ्छौ है, यसलाई भन्छौ तिमी के भन्छ एट वुड मेसिन हेर, यसमा दुइटा तिम्रो मास जुन्याउने हो, एक्सप्रेसन निकाल्ने हो, टेन्सन निकाल्ने हो र, ठिक छ। अनि थ्रस्ट अन पुली भन्यो भने के गर्ने भने, थ्रस्ट अन पुली भने पुलीमा पुली अथवा तिम्रो पुलीलाई चाहिँ कति फोर्स टोटल लगायो भन्दा ल, टुटी लगायो र, ध्यान दिँदा टुटी लगायो होइन, हो कि भने टुटी लगायो र, यसमा त्यो थ्रस्ट अन पुली भनेर यो भन्दैन तिमीलाई, यो गाह्रो मैले थ्रस्ट भन्यो भने थ्रस्ट अन पुली, यो भन्दा के हुन्छ यो यो टुटीबाट हार हुन्छ र यसमा, किनभने दुइटा टी माथि लगाएको छ र डाइरेक्ट जोड्न सकिन्छ र, कि पुलीमा टोटल थ्रस्ट कति लगाएर टुटी बराबरको लाग्यो होला, ठिक छ है, कति बराबर लाग्यो भने त टुटी बराबरको लाग्छ र, ठिक छ। यसरी यो थ्रस्ट चाहिँ त्यति साह्रो एघारमा त्यति इम्पोर्टेन्ट छैन र, यो अलिकति माथि गएर पढ्ने हो हामी, ठिक छ, यो दुइटा त लास्टै नै महत्त्वपूर्ण हो र, ठिक छ है। एक्सप्रेसन र टेन्सन गराइदेऊ त, डिफरेन्स बाई सम इन्टु जी, अनि के हुन्छ भने टु टाइम्स प्रडक्ट बाई सम इन्टु जी अथवा हार्मोनिक मिन इन्टु जी अथवा जी, ठिक छ है, के भने अरे टेन्सन हेर, बुझ्छौ है, यो हाम्रो के भने एट वुड मिसिन चट भएर हो। अब यसमा हाम्रो के आउँछ त, अब केसेस आउँछ हेर, वानमा बुझ्छौ है, ल ध्यान देऊ, अब यो फर्मुला मलाई अझै चाहिन्छ हेर, कि यसैबाट म अरू तिन चार केस बनाइदिन्छु र है, यसबाट नै हामी अरू दुई तिनवटा केस पढ्छौँ। अब हेरिदेऊ, एट वुड मिसिनमा नै थोरै मोडिफाई हालिदियो र हामी, ठिक छ, यसको सेकेन्ड केस हेर, नोट बनाऊ है, यसको दामी गरी हिसाब सबै बोर्डमा आइसकेको छ यो। अब हामी के गर्ने, अब टेबल राखिदिउँ हेर, यहाँ अहिले दुइटै मास झुन्डिरहेको थियो, अब एउटा मास तिमी कतै यसरी सपोर्ट दियो हेर, सपोर्ट दियो, अब पुली यहाँ राख, कसरी राख पुलीको, यस्तो राख कि स्ट्यान्ड, अब यसमा पुली झुन्डाउला टक्क, ल पुली यो हो, ठिक छ, ल यो ठिक छ है पुली, हाम्रो यस्तो छ पुली, अन्त टेबल राख्ने चाहिँ, ल यसरी टेबल राख्ने हुन्छ, यो नपारे हुन्छ, ल हेर हाम्रो टेबल हो, ठिक छ। अब एउटा मास त तिमीले केमा राख्ने भने चाहिँ टक्क टेबलमा राख्ने हेर, अनि यहाँ चट्टै चाहिँ डोरी लाउने, ठिक छ, अनि यो डोरी यहाँ तल टक्क बोलाउने यसलाई, अनि त्यसपछि के भन्छ अर्को मास यहाँ झुन्डाउने हेर, ठिक छ। अब यसमा त जत्रो मास आए पनि यो फ्रिक्सन लेस हुन्छ, किन हामी फ्रिक्सन यसपछि पढ्छौँ हेर, यहाँ फ्रिक्सन छैन, भयो भने के हेर्ने अर्को टपिकमा पढ्ने हेर है, ल यहाँ फ्रिक्सन छैन है, यहाँ म्यू के छ त जिरो, म्यू भने के हो भने रिफ्रेक्टिभ इन्डेक्स, के हो भन्दै के हो म्यू भनेको कोफिसियन्ट अफ फ्रिक्सन, उता पो रिफ्रेक्टिभ इन्डेक्स हेर, यहाँ त के हुन्छ भने कोफिसियन्ट अफ फ्रिक्सन हेर, गुड, ल अब यो हाम्रो के हुन्छ भने यसलाई हामी मानौँ, अब एम टू मानौँ, यसलाई के मानौँ भने एम वान मानौँ हेर, सेन्टरबाट तल के हुन्छ भने च्याप्पै एमजी हेर, यसको पनि यसरी एम वान जी लेख्नु पऱ्यो, यो एम वान हो नि त, कहाँ लेख्नु भयो हटेन ठाउँ, ल एम वान जी, यसको सेन्टरबाट तल सेन्टर मास है, यो सेन्टर भनेको यो के हुन्छ भने एम टू जी, अब एम टू जीलाई त तिम्रो यसले ब्यालेन्स गर्नु, यो पुलीले ब्यालेन्स गर्नु पर्दैन हेर, किनभने यसलाई टेबलले ब्यालेन्स गरिरहेको छ, अर्थात् एम टू जी इज ब्यालेन्स्ड बाई के भन्दा ल,
यहाँ देख्नु लाग्यो म रियाक्सन हेर, ध्यान देऊ रियाक्सन हो कि न टेबलले ब्यालेन्स गराएको कुरा हो यो, भनेपछि यसको हाम्रो के हुन्छ अन्त एम एम टू हो, यो मास एम टू हो, यसको एम टूजीलाई कसले ब्यालेन्स गर्यो भन्दै होला रियाक्सनले ब्यालेन्स गरिदियो। अब ध्यान देऊ डोरी तन्क्या याद गरौँ होइन कि यहाँ ध्यान देऊ, तर यो तल आयो भने डोरी कता तन्क्यो यता तन्क्यो र ध्यान देऊ यो पनि यतै आउँछ, यो डोरी तल कता तन्क्यो भने डोरी यतै तन्किँदा फेरि पनि ध्यान देऊ डोरी कता तन्क्यो यता तन्क्यो र ध्यान देऊ सोचौँ डोरी के हुन्छ भने त स्ट्रेच हुनुभन्दा अपोजिट डिरेक्सनमा त्यो पनि एलाउन्ड के भन्छ र रोपमा लाग्छ र टेन्सन, यो ध्यान दिउँ है। भनेपछि यो के हो भने हाम्रो टेन्सन हो र यो पनि के हो भने टेन्सन नै हो र ध्यान देऊ ठिक छ। अब एक्सेसन के हुन्छ भने हाम्रो त्यसो भए एक्सेसन यो स्तरीय एक्सेसन हुन्छ र कि एम वान र एम टू फरक नै पर्दैन किनभने यो यो तिम्रो फरक भएन नि, यो हेभी भएर नि त के भयो र यो हेभी भयो नि उसले उता उसले उता तान्न सक्ने खालको होइन र किन यता कसरी तान्छ यसले होइन यसले तान्छ र यो हेभी भएर यो लाइट भयो भने यसले नै तान्ने हो, जत्रो लाइट भयो भने तान्छ र अब फ्रिक्सन भइरहेको छ डिपेन्ड अन फ्रिक्सनल फोर्स कि फ्रिक्सनल फोर्स जितेपछि मात्रै तान्छ र तर यहाँ हामी अहिले म्यूलाई जिरो मान्न सपोज गरिरहेको छौँ जसको कारणले यही नै तल आउने हो र ठिक छ है स्योर तल आउँछ र अब यसमा तिम्रो यो ठुलो सानोको फरक पर्दैन। अब ध्यान देऊ यसमा के गर्ने हो फर्मुला सेमै हुन्छ, अब ध्यान देऊ यम टूको त कामै छैन किन यम टू त टेबलले ब्यालेन्स गरिरहेको छ अर्थात् यो हाल्नु अब औचित्य रहेन र माथि हाल्नु पर्दैन बुझ है माथि हाल्नु आवश्यक छैन र एम वान र एम टू बराबर भए पनि एक्सप्रेसन आउँछ र ठिक छ है ध्यान देऊ तलको मिल्छ फेरि तल त्यही हो। अब माथि हेर अब माथि हामी के गर्छौँ भन्दा टू टाइम्स एम वान एम टू बाई एम वान प्लस एम टू छ र अब त्यहाँ हामी के गरौँला भन त गेस गरिदिउँ त्यहाँ पनि हामी के गरौँला भन एम टू गायब गरौँला एम टू के गरौँला भन त गायब गर्ने हो सोच गायब गर्ने हो त के गर्ने गायब गर्ने होइन यो चाहिँ गायब गर्ने र यो चाहिँ गायब गर्ने र एम टू होइन र ध्यान देऊ एम टू गायब गर्ने हेर त्यहाँ अब तिमी हुन सक्छ कसरी यस्तो आयो कसरी आयो त यो यो तिम्रो डिराइभ गरेर हेर्दा थाहा पाउँछौ है तिमीले यो जुन लाउँछ नि यसमा के हुन्छ त्यो तल आइरहेको छ मतलब एम वान जी माइनस टी इज गल टू एम वान ए यसमा के भइरहेको छ भने यो त टेन्सनले जितिरहेको छ र टी माइनस गर्दा फेरि अनि के हुन्छ हाम्रो हाम्रो एम टूवाला पनि आइहाल्छ र यसमा त टीबाट डाइरेक्ट आउँछ र यसो फ्रिक्सनै छैन है यो गरेर तिमी निकाल्यो भने डक्क यही आउँछ यसमा तिमी डिराइभ गरेर देखाउँछौ है म यो म के गर्छु भने त डिराइभ गरेर देखाइदिन्छु कि यसमा के हुन्छ एम वान जी र टीको डिफरेन्सले एम वान ए दिन्छ र यसमा के हुन्छ भने टेन्सनले मात्रै दिन्छ यतापट्टि फ्रिक्सनल फोर्स छैन एम टू ब्यालेन्स गर्नु पर्दैन फेरि ध्यान देऊ ध्यान दिने है एम टू ब्यालेन्स गर्न आवश्यक छैन हेर ठिक छ है ल बुझिहाल्छु एकदम सहिले गरी बुझ्छौ र ल धेरै धेरै मेहनत छैन यसमा बुझ्छ है भेरी भेरी इजी हेर ठिक छ है अब यसमा एचएम भएन र बुझ्छौ एचएम के भयो त भएन र ठिक छ है ल यति मात्रै हो बुझ्छ है भेरी भेरी इजी हेर ठिक छ ल धेरै राम्रो लाग्यो मलाई बुझ्यौ है क्लियर छ ल धेरै सामान्य क्वेसनहरू यिनीहरू ल अब हामी के गरौँ भने थर्ड केसमा जाऊ हेर थर्ड केसमा गइदिउँ ल हेर अब यसकै थर्ड केसमा आऊ अब थर्ड केसमा हामी के गरौँ भने पक्कै पनि तिमीले बुझ्यौ होला र हामी इन्क्लाइन्ड प्लेन प्लेन लगाउँछौँ र के लगाउँछौँ भन्दा त ल इन्क्लाइन्ड प्लेन ल थ्रीमा हेर अब यो एकोर्डिनेसनकै थर्ड केस हुन्छ यस्तो ल इन्क्लाइन्ड प्लेनमा के गरिन्छ भने यस्तो गरिन्छ र यहाँ पनि हामी फ्रिक्सन के भन्न आछौँ फ्रिक्सन जिरो भन्न आछौँ किनभने फ्रिक्सन भएको इन्क्लाइन्ड प्लेन यहाँ आउँछ है त थर्ड लेक्चरमा आउँछ ठिक छ। अब यहाँबाट कुनै मास राख्दैछ चट्ट ठिक छ ल यो हाम्रो एङ्गल हामी अहिले थिटा मान्दैनौँ ल यो थिटा मान्दैनौँ हामी यो 90 हुनै परिहाल्यो है नत्र कहाँ हुन्छ यसरी 90 हुनु पऱ्यो नि त पऱ्यो र अब यहाँ तिमी केही पुरी टक्क राखिदिउ ल ठिक छ यसरी राख्दिने अब यसलाई यहाँ जोड्ने अनि यसरी डोरी ल्याएर यहाँ जोड्नाउने यहाँ अर्को मास यसरी राख्ने र अब के हुन्छ भने त अब के हुन्छ भनिदेऊ अब यसमा त डिपेन्ड गर्छ कुन चाहिँ तलमाथि कुन चाहिँ तलमाथि आउने हो यो तल यो माथि अथवा यो तल यो माथि डिपेन्ड गर्छ र अब केमा डिपेन्ड गर्छ भने मासमा डिपेन्ड गर्छ एङ्गलमा डिपेन्ड गर्छ ठिक छ। अब यसलाई हामी राखौँ अहिले एम वान राखौँ लगाएर अब यो के हुन्छ एम वान जी यो मास हाम्रो के भने एम वान टेन्सन डिरेक्सन जहिले पनि अपोजिट टु स्ट्रेच होइन त अब त्यस्तै यसको अब के हुन्छ भने यो यो एम टू जी हुन्छ र यसको मास के थियो भने त्यसो भए एम टू थियो र बुझिहाल्छौ। अब अर्को कुरा ध्यान देऊ चाहिँ यसमा टेन्सन यता आएर ठिक छ अब एक्सलेरेसन डिपेन्ड गर्छ कता छ भनेर अब एक्सलेरेसन के गर्छ भने यो त डिपेन्ड गर्छ हेर ठिक छ यो त डिपेन्ड गर्छ हेर अब ध्यान दिएर हेरिदिउँ ध्यान एकदम ध्यान दिएर है अब ध्यान एकदमै नै ध्यान देऊ ल हेर यस्तो हुन्छ र यसको एक्सेसको फर्मुला डाइरेक्ट ठिक छ अब डाइरेक्ट फर्मुला लेखिदिउँ है अलिअलि किनभने यसको डेरिभेसन म के गर्छु भने थ्योरीमा गरिदिन्छु हेर अब टेन्सन र एक्सेसन हेर अब टेन्सन हाम्रो के थियो भने डिफरेन्स बाई सम इन टू जी के थियो भन्दा याद गरिदिउँ त डिफरेन्स बाई सम अब यहाँ डिफरेन्स यसरी हुन्छ हेर अब ध्यान जुनमा जुन घटाए पनि हुन्छ किनभने नेगेटिभबाट थाहा हुन्छ कि जस्तै फर इक्जाम्पल तिमीले एक्सेसन यो मान्यौ तर नेगेटिभ आयो भने के बुझ्यौ अब यता चाहिँ हो त्यसो भए है फर्मुला हाल्दा फरक पर्दैन नेगेटिभ आयो भने तिमीले डिरेक्सन साट दिनु र ठिक छ है एकदम गाह्रो छैन सजिलो छ। अब म एमवानलाई फर्स्टमा लेखिदिनु र माइनस के थियो हाम्रो अब है एम टू थियो र अब एम टू मात्रै हुन र यो त तिम्रो इन्क्लाइनमा छ भनेपछि एम टू के हुन्छ र अब तिम्रो यो यो साइन थिटा हुन्छ र
ध्यान देऊ तिमीलाई कसरी आउँछ साइन थिटा थाहा छ है यो कम्पोनेन्टमा रिजल्भ गरेर हेर तुरन्तै थाहा पाउँछौ हेर कसरी भन्दै त ल यो थिटा भएपछि यो पनि थिटा आउँछ पाम्लो ल यसमा यो के हुन्छ अब यो एम टू यो एम टू जी यो साइन थिटा आउँछ र ठिक छ यो के हुन्छ भने एम टू जी यो कस थिटामा ब्रेक भइहाल्छ र कम्पोनेन्ट लगाएको यो थिटा हुन्छ र ठिक छ है म पछि सिकाउँछु डिटेलमा यो थ्योरीमा गर्छु र हामी बुझ अब यो हाम्रो के हुने भयो माथि डिफरेन्स हेर अब सम हाम्रो के हुन्छ भने एम वान प्लस एम टू यही नै हो र अनि जी हाम्रो के छ जी नै छ धेरै सिम्पल हेर डिफरेन्स बाई सम इन्टु जी थियो अब डिफरेन्समा एम टूको ठाउँमा साइन थिटा आएको हेर केही पनि छ त केही पनि छैन हेर साह्रै नै सिम्पल अब टेन्सनमा ध्यान दिउँ के थियो त टू एम वान एम टू बाई एम वान प्लस एम टू थियो याद गरिदिउँ के थियो त ल अब हाम्रो के थियो पहिले लेखिदिन्छु म त्यो टू एम वान एम टू बाई के थियो त ल एम वान प्लस एम टू अनि के थियो भने यहाँ अब जी थियो अब ध्यान देऊ यो हुन्न फर्स्टमा त यही हुन्न र सुरुमा त यही गायब हुन्छ र ठिक छ हामीलाई थाहा छ यो अब अझै मोडिफाई गरौँ यसलाई अझै यो पनि हुन्छ र यसमा त अझै के हुन्छ एम वान एम टू के हुन्छ त साइन थिटा हुन्छ र अझै त्यो पनि आउँछ किन एम टूमा त एम टू साइन थिटा लेखिन्छ र थाहा छ यहाँलाई अनि त्यसपछि अझै यो जी पनि अलिक पर सार यहाँ अझै एउटा अर्को एक्स्ट्रा एड हुन्छ के को सट्टा भन टूको सट्टामा के को सट्टा भन टूको सट्टामा यो के हुन्छ त्यसपछि वान प्लस साइन थिटा हुन्छ र अझै यो वान प्लस के हुन्छ भने साइन थिटा हुन्छ र ठिक छ है के हुन्छ अन्त वान प्लस साइन थिटा हुन्छ बुझिन्छ एकदम ल बुझ्यो भने त हेर एकदम इजी छ ठिक छ ल भेरी भेरी इजी हेर यो साह्रै नै सिम्पल भएर यसमा यो हुन सरी यो साइन थिटा हुँदैन यहाँ यहाँ मात्रै हुन्छ यसरी लेखाउन लाग्यो भएको छैन अहिले रुख है वान प्लस साइन थिटा यस्तो लेखाऊ वान प्लस साइन थिटा र बुझ्यो है ल यति हो ल बुझ्यो नि टक्क टूको सट्टा मात्रै यो आएको है यहाँ चाहिँ एम टूको सट्टा एम टू साइन थिटा आएर यहाँ टूको सट्टा वान प्लस साइन थिटा आउँछ अरू सबै सेम हेर टू एम वान एम टू थियो टूको ठाउँमा त्यो नम्बर हालेको अरू के छ भने सेम टू सेम छ र बुझ्यो है साइन थिटा यहाँ वान वान प्लससँग चाहिँ आउँछ है मैले त्यहाँ लेखेको छु ज्यापै बोल्दा बोल्दै के गरिन्छ भनिन्छ फ्लो फ्लोमा यस्तै हुन्छ र हो ल बुझ्यो है बुझ्नु मजाले यसरी याद गर्ने हो टक्क अब अर्को पनि छ र यस्तै अब फोर्थ मोडिफिकेसन हेरेर यसको यसको फोर्थ पनि हुन्छ र फोर्थ पनि छ एकदमै इजी हेर अब गर्ने के भन अब यसलाई पनि ढल्काउने केही नै गाह्रो छैन यो पनि सेम टू सेम हो साह्रै सिम्पल छ र तर ध्यान दियो है यो न्युमेरिकल बुकहरूमा एकदमै छ यिनीहरू तिमीहरूले आफ्नो चक्क बुक खोलेर हेर्न सक्छौ ल यसरी चट्टो बनाइदिउँ हामी अब यो पनि अर्को एङ्गल यसको लागि बिटा राखिदिउँ लगाएर अब एउटा 90 त हामीलाई चाहिन्छ है ल अब त्यसपछि हाम्रो के हुन्छ भने यो यसरी आउँछ तल अब यहाँ के गर्ने अर्को ब्लक यसरी राखिदिने र ठिक छ अब यसको तल के हुन्छ भने त अब यसको त एमजी यस्तो आउँछ र पर डोरी अलि मिलाएर है ल हो यसरी गर टक्क सेन्टर अफ मासा पर्ने गरेको हुनुपर्छ स्ट्रेट लाइन ल अब यो हाम्रो के हुन्छ भने हाम्रो अब यो एम वान हुन्छ र अब एम वान जी कस्तो हुन्छ भने यस्तो हुन्छ है एम वान जी हुन्छ ठिक छ अब यसका पनि दुइटा कम्पोनेन्ट आउँछन् कस्ता कस्ता आउँछन् भने एउटा यस्तो आउँछ पाम्लो त हो नि यस्तो हो र अब यो बिटा भनेपछि के हुन्छ भनिदेऊ यो पनि त बिटा टक्क हुन्छ र हामीलाई थाहा भएकै कुरो हो यो है यसरी हुन्छ टक्क अब दुइटा भयो यस्तो ठिक छ अब यसमा एकदम सजिलो र अब के अरे भने अब साइन त यसमा पनि आयो अब एङ्गल यसमा पनि आयो अघि 90 थियो साइन 90 थियो र वान गरे हामीले अब त यहाँ पनि बिटा आयो र अब हामी यहाँ के गर्छौँ भन्दा ल अब यही थोरै चेन्ज गर माइनस राख अलिक ब्रेकेट त तान्दिनु लगाएर म यो ब्रेकेट लगाएर के गर्ने भन्दा त एम वान साइन बिटा लगाऊ ठिक छ यही साइन बिटा सक्ने हो अब यहाँ वानको ठाउँमा के आउनु भने यहाँ अब अहिले साइन 90 भएर वान भएको अब यहाँ के एक्स्ट्रा एडहरू भएको यो यो साइन बिटा प्लस के भन्दा ल साइन थिटा र यति त हो सेम टु सेम छ र फर्स्टबाटै आउँछ क्या फर्स्टमा के थियो भन्दा ल ए भने के थियो भन्दा ल डिफरेन्स बाई सम अनि के थियो भने जी र अब यसरी मोडिफाई गर ठिक छ अब एउटा एउटा टेबलमा राख्दैछ के हुन्छ भने एम टू नै गायब हुन्छ अरे है अनि त्यसपछि एउटा इन्क्लाइन प्लेन भयो के हुन्छ भने यहाँ साइन थिटा दुइटा भए के हुन्छ भने दुइटामा साइन थिटा र साइन बिटा आएर दुइटामा साइन चाहिँ आयो र ठिक छ अब टेन्सनमा के हेर्ने भने टू एम वान एम टू बाई टू प्रडक्ट बाई समेर अब त्यसपछि तिम्रो टेबलमा राख्दा के हुन्छ भने टू गायब छ र है टू नै छैन त्यहाँ होइन त अनि त्यसपछि मलाई आउँछ भनिदेऊ टू छैन है अनि त्यसपछि अब यसमा हेर एउटा मात्रै इङ्ग्ल्यान्ड प्लेन भयो के हुन्छ भने यो नम्बरमा वान प्लस साइन थिटा आउँछ र अब दुइटै इङ्ग्ल्यान्ड प्लेन भयो के हुन्छ भने साइन बिटा र साइन थिटा आउँछ र यो टूको सट्टा मात्रै बाँकी प्रडक्ट बाई सेम त जस्ताको तस्तै हुन्छ र झुकिन्छ है यस्तोमा ध्यान दिउँ ठिक छ है बुझ्छौ नि एकदम क्लियर छ र तिमी टक्क सुकेर नोट बनाएर चाडाकै सँगै राखिदेऊ जिन्दै बर बिर्सिन्न र ठिक छ है ल एकदमै इजी हेर बुझिहाल्छ यसमा टेन्सन डिरेक्सन के हुन्थ्यो भने यता है जहिले पनि पुलीपट्टि भन्दा होइन डोरी तन्क्यापट्टि हेर ठिक छ है ल मजाले हामीले अब के सकायौँ भन्दा एट वुड्स मिसिन सकायौँ हेर र म योवाला इन्क्लाइन प्लेनको न्युमेरिकलहरू मजाले म गराइ नै हाल्छु हेर ठिक छ अब यो यता बक्स कि यता बक्स डिपेन्ड गर्छ कि ए तिम्रो पोजिटिभ आउँछ कि नेगेटिभ आउँछ पोजिटिभ आयो भने के बुझ एमएनपट्टि किन हाम्रो एमएन सुरुमा छ ठिक छ अब नेगेटिभ आयो भने के बुझ्छ एम टूपट्टि हेर बुझ्छौ है ल भेरी गुड हेर ल यति भएपछि हाम्रो के भन त ल
एटवर्ड मिसिङ पानीको के पो भन्थ्यौ पानी पानीको ल. अब यसपछि हामी के गर्ने भन्थ्यौँ त ल, अब लिफ्टको कुराहरू लगाएर के को कुरा भन्थ्यौँ लिफ्टको कुरा आएर ल त्यो एकछिन. अब हामी के हेर्ने होइन लिफ्ट इलिभेटर अथवा लिफ्ट है एलआइएफटी लिफ्ट भन्छौँ र अथवा इलिभेटर पनि भन्छौँ इएलइभिएटिओआर मतलब माथि उचाल्ने इलिभेट गरेर तिमी भन्छौ इलिभेटर गरेर ध्यान देऊ. अब लिफ्टको लागि पनि तिमीले तिनवटा कुरा लाइफ लङ याद गर्नुपर्छ र जसरी टेन्सनको लागि दुइटा ए थियो र के थियो भन्नु त ल एलङ द रोप अनि अवे फ्रम वेट र अथवा एलङ द स्ट्रिङ अवे फ्रम वेट दुइटा ए अत्यन्तै महत्त्वपूर्ण. यस्तै यसको तिनवटा कुरा छ र तिन कुरा आएर लिफ्टको लागि मेरो तिन कुरा हेरिदेऊ एकदम ध्यान देऊ र कन्ट्याक्ट हुन्छ एकछिनमा बुझ्छौ पनि हेर मजाले कन्सेप्चुअली बुझ्छौ ए बी र सी तिनवटा कुरा आएर लिफ्टमा ध्यान दिनुपर्ने कुरा यी कुरालाई तिमीले ट्याटो हाने हुन्छ है बगाल कुरा छ यस्तो. फर्स्टमा त के भने यो लिफ्टको जुन मोसन छ यो नै के हो त फाइट बिट्विन यो इक्जाममा लेखेर आउने नै यो बुझाएको मात्रै फाइट बिट्विन आर एन्ड एमजी हो र लिफ्ट भनेको के हो त आर र एमजीको झगडा तँभन्दा म तगडा यस्तो कुरा आएर यो होइन को भन्दा को तगडा आर एन्ड एमजीको झगडा आएर आर एन्ड एमजीको झगडा भनेकै लिफ्ट हो र आरले जित्यो भने माथि जान्छ एमजीले जित्यो भने तल जान्छ र दुइटाको तान तान जस्तो हो क्या हो जसले जित्यो त्यही सिनियर त्यही माथि हेर है आरले जित्यो आरले माथि लानु सक्छ एमजीले त तल भन्छ हेर एनी हाउ तल तल लैजाऊ हेर भनेपछि एमजीले के लान्छ तल लान खोज्छ हेर आरले माथि लान खोज्छ अब डिपेन्ड गर्छ कसले जित्छ त्यहाँ है त्यो अनुसार आउँछ. अब सेकेन्ड कुरा आएर देऊ कि लिफ्टमा एकदम ध्यान दिनुपर्ने कि आर भनेको हाम्रो के हो रियाक्सन हो र रियाक्सन मेजर्स एपरेन्ट वेट भन्छ हेर यसलाई के भन्दा त रियाक्सन भनेकै एपरेन्ट वेट हो र फर इक्जाम्पल लिफ्टमा माथि गइरहेको बेला अथवा तल आइरहेको बेला कुनै पनि कन्डिसनमा तिमीले वेट जोख्ने मेसिन राखेर तिमी उभियौ भने त्यसमा कुन नम्बर देखिन्छ अन्त तिमीले रियाक्सन नाप्ने हो र तिम्रो एमजी नाप्ने होइन. लिफ्टमा तल माथि भएको बेलामा जुन यो इफेक्टिभ वेट हुन्छ त्यसलाई तिमी के भन्छौ भने एपरेन्ट वेट भन्छौ र बुझ्छौ है के भन्छौ अरे एपरेन्ट वेट भन्छौ र ध्यान देऊ तिम्रो लिफ्टमा तिमीले वेट जोख्ने मेसिन राखेर तिमी त्यहाँ माथि उभिरहेछौ र लिफ्ट तलमाथि भइरहेछ भने त्यसको काँटा हल्लिन्छ र अथवा डिजिटल नम्बर आउँछ र त्यसले के मेजर गर्छ भने रियाक्सन मेजर गर्छ तिम्रो एमजी होइन. लिफ्टमा तलमाथि भइरहेको एमजी तिम्रो वेट हुन हेर तिम्रो एपरेन्ट वेट हुन्छ रियाक्सन चाहिँ हेर रियाक्सन जेरो भए वेट जेरो फ्री फल हेर रियाक्सन बढे वेट बढ्यो भन्ने हेर रियाक्सन घटे वेट घट्यो भन्ने रियाक्सन नेगेटिभ भए वेट नै नेगेटिभ हो भन्ने यस्तो कुरा हो अरे ठिक छ है. तर वेट अफ एमजीले होइन रियाक्सनले चाहिँ मेजर गर्छ र कसो भन्देऊ लिफ्टमा आएर बुझ्छौ है ल. अब यसपछि सी भन्ने टपिकमा आएर अब तेस्रो अत्यन्तै महत्त्वपूर्ण कुरा हो यसमा. अब यसपछि अर्को महत्त्वपूर्ण कुरा के छ भन्दा त ल फर्स्टमा त हाम्रो यो बुझिहाल्यो फाइट हो त्यसपछि रियाक्सन मेजर्स एपरेन्ट वेट. अब अर्को कुरा आउँछ र कि हामीले मेन कुरा भनेको यसमा के हो भने न्युटनको सेकेन्ड ल हो र कि समेसन एफ इज इक्वल टु एमए यसरी लाउने यो सेकेन्ड लमा हाम्रो फर्स्ट केस हो याद छ है. यो सेकेन्ड ल लगाएपछि हाम्रो न्युटनको सेकेन्ड ल लाउँछौँ भने लिफ्ट सबै क्र्याक हुन्छ र फर्स्टमा बुझिदियो आर र एमजीको फाइट हो सेकेन्डमा बुझिदियो र आर मेजर्स तिम्रो एपरेन्ट वेट र थर्डमा बुझिदियो र कि लिफ्ट भनेकै एप्लिकेसन अफ न्युटनको सेकेन्ड ल हो र थर्ड पनि लाग्ने हो नलाग्ने होइन तर मेन हामी फर्मुला निकाल्नेलाई चाहिँ सेकेन्ड ल लगाउँछौँ होइन ठिक छ है भेरी गुड. हेर अब यी तिन कुरालाई तिमीले दिमागमा छाप्यौ भने अब कुनै पनि लिफ्टको कन्डिसन नबुझ्ने भन्ने हुन्न. र अब छवटा कन्डिसन हेरिदेऊ छ कन्डिसन हेर साह्रै सिम्पल यो ध्यान दिने यो छाप्ने दिमागमा. अब छवटा कन्डिसन हेरिदेऊ ल ध्यान देऊ एकछिन मिलाएर ध्यान देऊ झ्याप्पै हेरिदेऊ त ल. लेट्स लुक द सिक्स कन्डिसन्स. अब फर्स्टमा हेर ल म यस्तो गर्छु है एउटालाई मेटरमा हेर्छु ल फर्स्टमा हेर अब कि रेस्टमा आएर लिफ्ट केमा छ भन्दै रेस्टमा छ हेर. अब सेकेन्डमा के हुन्छ म त युनिफर्म मोसन अथवा युनिफर्म भेलोसिटी भन्ने खोज है फेरि युनिफर्म भेलोसिटी छ. थर्ड यो अप र डाउन दुइटै हुन्छ है यो अप पनि हुनसक्छ डाउन पनि हुनसक्छ र युनिफर्म भेलोसिटी मतलब भेलोसिटी चेन्ज भइरहेको छैन र ठिक छ यो कुनै बिचमा हुन्छ है यस्तो त्यति लिफ्ट स्टार्ट भन्दा भेलोसिटी बढी नै हाल्छ नि र रेस्टबाट मोसन आउनु भनेको एक्सप्रेसन नै हुनु होइन. तर फर इक्जाम्पल जस्तै लिफ्ट तिम्रो दसौँ तल्लाबाट पाँचौँ तल्लामा आइपुग्यो अरे अब छ सातमा तिम्रो युनिफर्म भेलोसिटी हुनसक्छ र अथवा पहिलो तल्लाबाट आठौँ तल्लामा गयो अरे अब फोर फाइभ सिक्समा युनिफर्म भेलोसिटी हुनसक्छ र यो बिचमा आउने इभेन्ट हो के पुरै युनिफर्म भेलोसिटीले माथिदेखि तलसम्म त कहाँ हुन्छ र बिस्तारो रोक्नुपर्छ बिस्तारो स्टार्ट गर्नुपर्छ त्यो भन्न खोजे होइन कतै बिचमा हुने इभेन्ट हो यो युनिफर्म भेलोसिटी भने त्यो होइन. अब त्यसपछि के हुन्छ भने एक्सलेटिङ अपवार्ड एक्सलेटिङ कता होइन अपवार्ड त्यसपछि फोरमा के हुन्छ भने एक्सलेटिङ के पनि हुन्छ अझै भन्दा डाउनवर्ड हुन्छ फाइभमा के हुन्छ अझै त्यो त फ्री फल पनि हुन्छ र फ्री फल लिफ्ट नै खस्यो सबै हो. अब सिक्समा के हुन्छ भने अब के हुन्छ त अझै एक्सलेटिङ डाउनवर्ड नै हो फ्री फल भनेको सबै यो त डाउन नै हो नि यो सबै नै के हो त यो एक्सलेटिङ डाउनवर्ड हो सबै नै. तर यसमा के हुन्छ भने एक्सलेसन लेस देन जी भइरहेछ ठिक छ यो लेस देन है मैले ल यसमा के भइरहेको छ भने
एक्सलेसन जीबाट आएर नै भइरहेछ. अब यो के भन्छ भने यो तिम्रो फल नै हो, यो एक्सलेसन डाउनबाट हो, तर के हुन्छ भने एक्सलेसन ग्रेटर देन जी हुन्छ. यो चाहिँ अब 9.8 भन्दा फास्ट आइरहेछ भन्न खोजेर, ठिक छ है. ल यी छवटा केस हुन्छ र अब अहिलेको अहिले सकिन्छ अरे, हो तुरुन्तै सकिहाल्छ र केही पनि गाह्रो छैन. अब फर्स्टको डायग्राम हेर्दै हामी बनाउँछौँ एफबिडी. हेर एफबिडी भनेर के हो न, एफबिडी भनेर के हुन्छ भने फ्री बडी डायग्राम, ठिक छ. र मान्छे भनेको यो हो अरे, केही सामानहरू टक्कै हाम्रो लिफ्ट गरेर, ठिक छ. अब यसको वेट तल के हुन्छ टक्कै यसरी एमजी. एमजी भनेर के हो न, जे सामान छ त मान्छे छ त्यसको वेट. हेर अब माथि यसको न्युटनको थर्ड लले के भन्छौँ न, यसको के बराबर आउँछ भने रियाक्सनबाट आउँछ, किनभने लिफ्टको फ्लोर दिया रियाक्सन हो. र यो दुइटा धर्को बराबर छ, मतलब के हो न रेस्टमा छ अरे यो, अथवा यो पनि हुन्छ चले म भनिहाल्छु, ठिक छ. अब रेस्टमा छ भने के हुन्छ भने ए जिरो हुन्छ र भी पनि जिरो हुन्छ र, ठिक छ. अब हामी के गर्छौँ समेसन एफ इजकल टु एनएमएल भनेकै थिएन, ठिक छ. अब यसमा ध्यान दिएको ल, तलमाथि कतै गइरहेको छैन. सपोज माथि गएको भन्नु थाल्यो भने के हुन्छ त, आरले जितिरहेको छ आर माइनस एमजी र, तर हाम्रो एम त जिरो छ र, यो बुझिहाल्छौँ. यसमा हामीले के बुझ्छौँ भने आर नै के आउँछ भने एमजी आउँछ. यसको मतलब के भन्दा रियाक्सन भनेकै ट्रु वेट हो. भनेपछि लिफ्टमा रियाक्सन भनेकै ट्रु वेट कति बेला हुन्छ अरे, जति बेला लिफ्ट रेस्टमा छ अथवा यो टुमा मिल्छ है त्यो, ठिक छ है. अब यही कन्डिसन सेकेन्डमा गरिदियो र सेकेन्डमा के हुन्छ भने अब भेलोसिटी जिरो हुन्न, हेर भेलोसिटी जिरो छैन तर एक्सलेसन जिरो छ, अर्थात् युनिफर्म भेलोसिटी. डाउन अप के हुन्छ यसले फरक पर्दैन, अप पनि हुनसक्छ यो डाउन पनि हुनसक्छ र यसैमा नै. र यहाँ पनि सेम सार्दिने हो र एक्सलेसन छैन नि त जेसुकै होस् न, भेलोसिटी जेसुकै होस्, एक्सलेसन छैन र फोर्सको काम भेलोसिटी चेन्ज गर्नु हो र कन्सेन्ट मेन्टेन गरेर फोर्स नै चाहिँदैन हेर है. अब भनेपछि अब यसको यो कन्डिसन भन्नु खोजेको, अब समेसन एफ सबै डिड टु हेर यही छ सबै सेम टु सेम हेर यही नै हो सबै समेसन एफ एमए. अब भी हो र के अरे ए त फेरि पनि जिरो छ हेर, अब एमए जिरो छ हेर टक्कै. अब माथि गएको बेला यो गर्नु, अब त यो कति बेला माथि गएको बेला, किन माथि भनेको आरले जितेको भन्नु थाल्ने हो, तर यहाँ त बराबरै छ हेर, यसो जित्यो कि भन्दा नगरेको तर बराबर आइदियो हेर है. अब त्यस्तै तल आएर तिमीले यो गर्न सक्छौ हेर कि समेसन के हुन्छ, अब कस्तो लेख यो समेसन, ओहो यो त के भयो भाइ त मिलाउनु खोजे झन् बिग्रियो. ल समेसन एफ इजकल टु एमए गर्ने, तल आएर के हुन्छ एमजीले जित्यो होला हो, ल जिरो भयो. यसको मतलब के बुझ्यौ भने त जित्या होइन रहेछ हेर, बराबर रहेछ हेरेन. यसमा तिमीले के बुझ्यौ कि लिफ्टमा तिमी छौ र वेट जोख्ने मेसिनले तिम्रो करेक्ट वेट मेजर गरिरहेको छ, तिम्रो जे वेट हो त्यही नै देखाइरहेको छ. मतलब के भन कि आइदर लिफ्ट इज एट रेस्ट अर लिफ्ट इज एट युनिफर्म भेलोसिटी गोइङ अप अर गोइङ डाउन, ठिक छ. म थ्योरीमा अझै डिटेलमा गर्छु है, आइ एम जस्ट वर्किङ फर न्युमेरिकल्स हेर, यो बुझ्न जरुरी छ है. ल अब यही बुझिहाल्यो त बुझ्यो टक्क बुझ्यो हेर. अब हामी के गर्ने भने, अब हामी उसमा काम गरौँ कि थर्डमा काम गरौँ कि एक्सप्रेसन माथि छ, एक्सप्रेसन माथि छ र अब एक्सप्रेसन जिरो छैन, भेजिटी झन् जिरो हुन र, ठिक छ, जिरो हुने चान्स नै छैन र. अब कुन ठुलो आयो त माथि गयो, मतलब को ठुलो भन, म झगडा बिट्विन को रे, झगडा बिट्विन आर एन्ड एमजी. मतलब अहिभर के माथि भन, लिफ्ट भनेकै झगडा बिट्विन को होइन, आर र एमजीको झगडा हो, यहाँ को तगडा हो न, यहाँ आर तगडा हो, नत्र कसरी माथि गयो. माथि लग्ने काम कसको, आरको, तल लग्ने काम कसको, एमजीको. माथि गयो मतलब को तगडा होइन, आर तगडा हो, कसले जित्यो झगडा, आर जित्यो झगडा, आर तगडा, ठिक छ. अब यो दुइटा इक्वल भएन र, इक्वल हुने चान्स नै छैन, आर त लामो भइसक्यो र, आर के हो ठुलो भएर. अब हामी के गर्ने भयो त यो ए माथि है, अब हाम्रो समेसन एफ भनेर के हुन्छ भने एमए हुन्छ. अब कुन ठुलो छ भने ठुलो आर छ, सानो कुन छ भने सानो एमजी छ. अब एमए हाम्रो जस्ता तस्तै उता लग्यो, अब आर के आउँछ भने एम ब्रैकेट जी प्लस ए, एम ब्रैकेट जी प्लस ए. यसमा तिमीले के बुझ्यौ कि आर इज ग्रेटर देन एमजी, अथवा आर इज ग्रेटर देन एमजी, अथवा एपरेन्ट वेट इन्क्रिजेस, एपरेन्ट वेट इन्क्रिजेस. जस्तै फर इक्जाम्पल मेरो वेट 700 न्युटन छ, ठिक छ. अब लिफ्ट माथि गइरहेको छ सपोज 2 मिटर पर सेकेन्डमा, भनेपछि अब के हुन्छ भने मेरो वेट त बढिहाल्यो तुरुन्तै. अब 10+2 12 हुन्छ यहाँ, अनि मेरो 70 मल्टिप्लाई गर्ने हो, ठिक छ, भने 840 न्युटन आउने भएर, बुझ्यो है. मतलब लिफ्ट माथि एक्सलेटिङ छ भने तिम्रो वेट के आउँछ, बढी देखिन्छ हेर, ड्यु टु दिस रियाक्सन हेर. र रियाक्सनले वेट नाप्ने हो, एमजीले होइन, केमा, लिफ्टमा हेर, ठिक छ है. अहिलेको तिनवटा कुरा त खतरा हो नि त, तिनवटा कुराले जस्ट लिफ्ट पानी हुन्छ हेर, पानी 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 हुन्छ पुरै एस टु हेर है, हाइड्रोजन बन्डिङ झापै. ल अब यसपछि हाम्रो फोर्थमा हेर्दै एक्सलेसन के भन्दा डाउनवर्ड हेरेर यसलाई गरिदिउँ. एक्सलेसन डाउनवर्ड मतलब लिफ्ट तल आइरहेछ, कसले जित्यो झगडामा भन्दा, झगडा कसले जित्यो भन, अब झगडा तिम्रो एमजीले जित्यो, कोसले जित्यो झगडा, एमजीले जित्यो झगडा, को तगडा, एमजी तगडा, ठिक छ. अब यो त यही गरौँला, अब ठुलो माइनस सानो गर्ने हो. ठुलो कोसले छ भने त एमजी, किन यसले यो बलियो नभए तल कसरी गयो, तल जानको मतलब के हो भने त एमजी स्ट्रङ्गर हो. अब यहाँ के आउँछ भने यस्तै गर्दाखेरि यहाँ अब माइनस आइदिन्छ र माइनस ए आउँछ. अब यो के भन्छ भने त यस्तो हुन्छ अरे है, बुझेनौ त, एकदम सिम्पल हेर. अर्थात् रियाक्सन इज लेस देन वेट. अब तिम्रो लिफ्ट तल आइरहेको छ भने रियाक्सन के हुन्छ भने एक्चुअल वेट भन्दा कम आउँछ, अथवा एपरेन्ट वेट इज लेस देन योर वेट. म 700 न्युटन छु भने अब तिम्रो लिफ्ट तल गइरहेको छ भने के हुन्छ भने त मेरो वेट कम भइहाल्छ,
है हिसाबबाट निकाल्नुलाई जस्तै फर इक्जाम्पल टूले तल गइरहेको छ भने के हुन्छ भने टेन माइनस टू गर्ने हो अब के हुन्छ एट हुन्छ एट इन्टु सेभेन्टी हुन्छ र ठिक छ है भइहाल्यो फाइभ सिक्सटी चान्सुन आउँछ र सात सय न्युटन हेर्दा पाँच सय साठीमा आएको अहि आठ सय चालिस आएको थियो र बुझ्छौ है झ्याप्पै सिद्धि हो भने केही पनि छैन अब यो र यी तलै गइरहेको छ तर केमा फ्री फलमा आएर अर्थात् तल त तलै गएको हो ए नै जी भएछ र ए नै के भएछ जी भएछ अब यहाँ के हुन्छ एमएको सट्टा एमए त लेख्नु यो एमए लगाएर तिमीले एमजी लेखेको किन भयो त ए नै जी हो अर्थात् नाइन पोइन्ट एटमै तल गयो यो कति बेला हुन्छ भने जति बेला दशा लाग्छ तिमीलाई जस्तै रिलिफ नै चुट्यो भने त्यो त फेरि जीमै फल भइहाल्छ होइन होइन त भनेपछि यो कति बेला भन दशा लाग्यो बेलामा है अब यो के हुन्छ यो पनि जी माइनस जी नै हुन्छ र अब आर नै जिरो आयो मतलब रियाक्सन नै छैन युआर कम्प्लिटली एट फ्री फल तिम्रो वेट जिरो देखाउँछ भने वेट मेसिनले तिमी के गरिरहेको छौ लिफ्टमा त युआर एट फ्री फल तिमी के गरिरहेको छौ तिमी राम नाम सत्य गरिरहेको छौ र तिमी जपिरहेको छौ भजन गाइरहेको छौ र तिमी किनभने लिफ्ट उड्यो अम भरिन्छ र त्यो कति बेला आउँछौ न रियाक्सन जिरो भने के गर्ने हो भजन गाउने हो र मरियो अब अमरियो र ठिक छ है बुझिन्छ है के भन्नु खोजेको हो बुझ्यौ नि अब झप त च्याप्पो बुझ्यो नि च्याप्पो बुझ्यौ नि गुड ल अब हामी के गर्छौँ न लिफ्ट तलै आइरहेको छ तर एक्सलेसन जीभन्दा पनि ठुलो छ र अर्थात् एक्सलेसन जीभन्दा ठुलो छ र मतलब यो के हुन्छ अब यो त ए नै हुन्छ र ठिक छ अब यहाँ हाम्रो के थियो भने त यहाँ हाम्रो ए माइनस ऊ हुन्छ र है यसमा पनि एमजी ठुलो हो एमजी जी त्यहाँ हो तल कसरी आयो ठिक छ अब यसमा के हुन्छ भने यहाँ ए माइनस जी भइहाल्छ यहाँ के हुन्छ भने ए माइनस ए जी माइनस ए सरी के ए उल्टो भएछ पाउ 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 यहाँ के हुन्छ भने जी माइनस ए हुन्छ जी माइनस ए हुन्छ र यहाँ ठुलो के छ भने यहाँ त ए ठुलो छ र अब जी माइनस ए गऱ्यो भने जसमा ए ठुलो छ त्यो त नेगेटिभ आउँछ र सोच्छ जिरेमा कुन ठुलो ए ठुलो भनेपछि सानो माइनस ठुलो त के आउँछ नेगेटिभ अर्थात् रियाक्सन के आउने भयो त नेगेटिभ आउने भयो रियाक्सन के आउने भयो होला नेगेटिभ आउने भयो र यसको मतलब तिमीले के बुझ्यौ भने यो मैले कहाँ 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 पुऱ्याएँ यसलाई यहाँ अर्को केसमा आर जिरो भइसकेको थियो है योभन्दा अर्को बुझ्यो है योभन्दा अर्को के भएको थियो र आर जिरो भएको थियो अब आर के हुन्छ भने यहाँ अब आर हुन्छ नेगेटिभ र आर के हुन्छ भने अब आर नेगेटिभ हुन्छ र यसको मतलब यो हो ध्यान देऊ कि तिमी लिफ्टमा सपोज छौ भने अब यो डब्बा कहाँ आउँछ भने यो डब्बा यहाँ टाँसिन्छ र पुरै टाउको माथि भित्ता ठोकिन्छ क्या बुझ्यौ नि यस्तो नखोजे आएर बुझ्यौ है टाउको माथि ठोकिन्छ अर्थात् रियाक्सन नेगेटिभ मतलब तिमी ड्याङ्गमा टाउको माथि ठोकिन्छ ठिक छ अब म तिमीलाई सबैको भिजुलाइजेसन गरिदिन्छु होइन लिफ्ट केमा छ भने लिफ्ट लिफ्ट म आफ्नो इक्जाम्पल दिउँ ल लिफ्ट रेस्टमा छ र मतलब के भन्दै त ल रियाक्सन के छ एमजीबाट आएको छ वेट जोख्ने मेसिनमा सात सय न्युटन नै आइरहेको छ र मेरो वेट ठिक छ है अब युनिफर्मली माथि गयो अथवा युनिफर्मली तल आयो बुझ्यौ लिफ्ट तल म माथि सर्र गइरहेको छु र अब तल सर्र आइरहेको छु एकदम आनन्द आइरहेको छ र वेट जोख्ने मेसिनमा हेऱ्यो भने सात सय न्युटनले देखाउँछ किनभने यसमा वेट आर इज इक्वल टु एमजी नै भएर ठिक छ अब यसमा होला एक्सलेसन माथि गइरहेछ गुर्र माथि गइरहेछ लिफ्ट हो अब मेरो वेट के हुन्छ त्यहाँ सात सय बिस सात सय तिस सात सय चालिस सात सय आठ सय नौ सय हुँदै माथि जान्छ र अब वेट बढ्यो एक्सलेसन बढ्यो भने किन एक्सलेसन त बढ्दैछ र जति वेट बढ्यो पनि केही फरक पर्दैन जति एक्सिडेन्ट बढ्यो पनि त्यति त्यति मेरो वेट एपरेन्ट वेट बढ्दै जान्छ र मेरो एक्सिडेन्ट मलाई चोट लाग्ने केही पनि हुन्न अब यहाँ चाहिँ चोट लाग्ने कन्डिसन हुनसक्छ र यो के भन यो लिफ्टको डोरी चुट्यो लिफ्टको डोरी चुट्यो भने लिफ्ट र म सँगै झर्छौँ र अब भनेपछि मेरो टाउकोमा लिफ्टले ठोक्दैन र भुइँमा छोएपछि ठोक्ला तर उड्दाभरि त ठोक्दैन र सोच त तिमी फर इक्जाम्पल तिमी यो क्यालकुलेटरले टाउको मात्रै राखेर छटबाट हान थाल अब तिमीलाई टाउकोमा थिच्छ त क्यालकुलेटरले अब थिच्दैन नि त कि यो पनि झर्दै म पनि झर्दै र जैसे ये वैसे हम भनेपछि केही पनि फरक पर्दैन अब दुईजना सँगै झरेर आउँ है भनेपछि जसरी लिफ्ट खस्यो तिमी भने त्यसै गरी खस्यो भएर त्यो भएर तिमी र लिफ्टमा यति ग्याप छ भने यो ग्याप मेन्टेन भइरहन्छ तिमीलाई लिफ्ट टाउकोमा ठोक्दैन जस्ट तिमी भुइँमा ठोकेर मर्ने भएर एक्सिडेन्ट हुन्छ भुइँमा ठोकेपछि नत्र त तिम्रो एकचोटि गर्न मिल्ने एक्सपेरिमेन्ट हो यो कि भुइँमा नसुनिजेलसम्म त मजा आउँछ र भुइँमा छोएपछि टेन्सन है अब यो कन्डिसन हो लिफ्ट चुडिया बेला है अब यो जुन छ एक्सिडेन्ट जीभन्दा सानो तरिकाले खस्यो भने के हुन्छ केही फरक पर्दैन र केही फरक पर्दैन फर इक्जाम्पल एक्सलेसन हाम्रो टेन अथवा नाइन पोइन्ट एटमा होइन अनि टूले खस्यो भने के हुन्छ त्यो तल आउने तरिकै त्यही भएर हो नर्मली लिफ्ट तल आयो मतलब यो हो रे अथवा यसरी पनि त आउनु सक्छ है त्यही भएर यो फोरमा के हुन्छ भने सेफली ल्यान्डिङ गर्न सकिन्छ र त्यति फरक पर्दैन अब फाइभमा के हुन्छ भने डोरी चुट्यो फाइभ त दसा लगाएर तिमीलाई अब मतलब अब ल्यान्डिङ गर्दाखेरि मात्रै मरिने हो हावामा त तिमीलाई लिफ्टले टाउकोमा ठोक्ने काम केही पनि गर्दैन सँगै तिमीहरू खस्छौ अरे ठिक छ है अब सिक्समा आएर यो सिक्स त साढे सातकै दशा हो किन साढे सातको दशा हो भनिदियो कि यसमा के भइरहेको छ अब कि तिमी त नाइन पोइन्ट एटमा खस्छौ होइन लिफ्ट उडेपछि तर कसैले सपोज लिफ्टमा माथि धकालिदियो म एउटा इक्जाम्पल दिन्छु न फर इक्जाम्पल म हल्क हो र हल्कमा त्यो हरियो हल्क हुन्छ नि होइन हल्क अब म आएर तिम्रो बिल्डिङमा तिमी लिफ्टबाट तल जान लाग्थ्यौ हो सपोज म त गरेर है डराउनु पर्दैन अब त्यसपछि सपोज मैले लिफ्टको डोरी काट्दिएँ के भयो त फाइभ भएर है अब मैले लिफ्टको डोरी काटेर मात्रै पनि भएन र मैले काटेर लिफ्टलाई एक मुक्का हानेर तल अब लिफ्टले तिम्रो टाउकोमा ड्याङ्गै ठोकेर तल हाने त अब त भुइँमा छुनु त अडेर चिप्लिन्छ र मान्छे हो यो हो क्या
यसलाई हुन्छौ आर नेगेटिभ होइन, तिमी लिफ्टको छानामा एउटा टाँसिन्छौ र तिमी टाँस्यो भन्दा पनि लिफ्ट चाहिँ तिम्रो टाउकोमा आएको हो कि, अब कुरो त त्यस्तै बुझ्न सकिन्छ र बुझ्छौ है, ध्यान दिउँ सही बुझ्यो नि, अब रेस्टमा के हुन्छ चुपचाप माथि भनेको बिस्तारै माथि, तल भनेको एक्सप्रेसन नगरिकन तल कन्सेन्ट भेलोसिटीमा, यो नै के हुन्छ भने माथि एक्सप्रेसन गर्दै गएको सेफ नै हुन्छ, यो एक्सप्रेसन तल गर्दै गएको यो पनि सेफ हुन्छ किन जी भन्दा कम नै छ र, अब यो के हुन्छ भने फ्री फर डोरी चुट्यो, यो नै के हो डोरी चुट्यो माथि कसैले मुक्का पनि हान्यो लिफ्टले तिम्रो टाउको छुन्छ ड्यामेज बुझ्छ है, रियाक्सन के हो भने नेगेटिभ भएर ठिक छ। यसबाट भेरी सर्ट क्वेसन पनि एकदमै नै आएको मैले देखाएको छु र, र न्युमेरिकल्स त तिम्रो छँदैछ होइन बुझ्छौ है, ध्यान दिएर ठिक छ। र एउटा कुरो तिमीलाई म के इन्फर्म गरौँ भने म जहिले पनि लेक्चर वान टेकमा गर्छु र ठिक छ, र मलाई एडिट गर्न आउँदैन र जानु पनि छैन र म भिडियो के पनि एडिट गर्दिनँ, म डाइरेक्ट वान टेकमा लेक्चर हान्दिनँ र त्यही भएर कहिले के हुन्छ भने इमोसनल भएर पढाउँदाखेरि म अर्कै कुरा मिनिङ अर्कै कुरा दिमागमा राखेर मुखले अर्कै भन्न आउँछ र कहिले हातले अर्कै लेखेर आउँछ है, त्यो कहिले म त करेक्ट गरिहाल्छु र ठिक छ, एक्सन पछि करेक्ट गर्छु अथवा करेक्ट भएन भने म कमेन्टमा लेखिदिन्छु र त्यो ध्यान दियो है त्यसमा ठिक छ है त, किन म अगाडि यस्तो धेरै प्रिपेयर गरेर कहिले लेक्चर दिनँ र म डाइरेक्ट दिने हो, तर फुल फिल गरेर बोल्दाखेरि कहिले काहीँ एक्सप्रेसन नै अर्को भन्न खोजिरहेको हुन्छ, लेखिन्छ अर्कै हेर टू भन्दा अन्त कहिले काहीँ फोर गइन्छ थ्री छोडेर है, यस्तो कहिले काहीँ हुनसक्छ र म पनि पछि भिडियोहरू थाहा पाउँछु यस्तो कुराहरू, त्यो यी कुराहरूमा चाहिँ म सुरुबाटै एपोलोजी चाहन्छु र तिमीहरूले बुझ्छौ जस्तो मलाई लाग्छ है, यति चाहिँ कन्सिडर गरिदिनुपर्छ है त है ल। अब यो लेक्चरलाई यति गरौँ होइन, अब यसपछि पनि हामी के गर्छौँ भने फ्रिक्सन र इन्क्लाइन्ड प्लेन गरौँला है त ल ल, थ्याङ्क यू फर लिसनिङ है ल, होप द्याट यु अन्डरस्टुड इट अल ल ठिक छ ल, आफ्नो डे प्रोडक्टिभ बनाऊ, स्टे ह्याप्पी हेल्दी है।